अनेक प्रकारका अत्व थापेर खोचे थापेर पखेडा निकालेर लोकतान्त्रिक स्वस्थ अभ्यासलाई विकृत बनाउने जनताको अभिमतलाई अवमूल्यन वा अनादर गर्ने र अस्वीकार गर्ने मनसायहरू प्रकट गर्ने त्यसका निम्ति विभिन्न प्रयासहरू र मर्यादित सङ्घ संस्थाहरूको समेत असंवैधानिक र अनुचित व्याख्याका साथ अनुचित ढङ्गले प्रयोगका प्रयासहरू हुने जस्ता कुराहरू बिल्कुलै शोभनीय हुँदैनन् र उचित हुँदैन। अहिले एउटा विवादको विषय छ, राष्ट्रिय सभाको परिणाम नआइकन सरकार गठन हुन्छ कि हुँदैन भन्ने। सरकार गठनको आफ्नै प्रावधान छ, राष्ट्रिय सभा गठनको आफ्नै प्रावधान छ। हामीसँग पुराना अभ्यास पनि छन्, नजिर पनि छन्, 48 सालका नजिर पनि छन् र यताका नजिर पनि छन्। चुनावको परिणाम आइसकेपछि परिणामलाई हेरेर संसदमा ऐनको जो प्रस्ताव छ त्यसमा संशोधन, परिणाम आइसकेपछि संशोधन गर्ने, परिणाम आएपछि परिणामलाई हेरेर कानुन बनाउने र परिणाम आएपछि अझ समयमा गर्नुपर्ने नगर्ने, परिणाम आइन्जेल पर्खिने, परिणाम आएपछि आफ्नो अनुकूल ढङ्गले व्याख्या गर्ने र त्यस अनुसार अगाडि बढ्न खोज्ने, संसदमा कुरो मिलेन भने विथहेल्ड गरेर राख्ने, त्यसलाई रोकेर राख्ने र अनि अध्यादेशको बाटोबाट पठाउने। चुनाव हारिसकेको बाहिर जाँदै गरेको सरकार मात्रै होइन, चुनाव गराउने प्रयोजनका लागिको सरकार मात्रै होइन, यदि अहिलेको सरकारको पक्षले बहुमत ल्याएको भए भोलि पनि उसँग बहुमत छ, त्यही बहुमत त कार्यान्वयन हुने हो भन्ने कुरा हुन्थ्यो। अल्पमतमा परिसकेपछि अनि आफूलाई अनुकूल हुने गरी ल्याउने हो भने र राष्ट्रपतिले त्यही जारी गर्नुपर्ने हो भने सरकारले यो समानुपातिक जति जहाँसुकै जुनसुकै कुरा लेखिएको भए पनि मौजुदा सरकारले नै नियुक्त गर्न पाउनेछ सबै भनेर अध्यादेश लग्यो भने के हुन्छ? किन भोलि गएर त्यो ऐन पारित हुँदैन, तर यदि त्यस अध्यादेशबाट सांसदहरू नियुक्त हुने हो भने ती सांसदले अवकाश प्राप्त गर्ने कि नगर्ने? फेरि संसद ऐन पारित नभएपछि यस्ता जटिल विषयमा र जसले बहुमत ल्याएको छ उसँग कुनै कन्सल्टेसन पनि छैन बिना। अर्को, राष्ट्रिय सभाको निर्वाचन जो सरकार गठनसँग सम्बन्धित छैन, बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले बोलाएर प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। कुनै दलको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलको समर्थनमा कसैले ल्याउँछ त्यसलाई नियुक्त गर्नुपर्छ, प्रधानमन्त्री नियुक्ति हुने प्रावधान त्यो हो। अनि अन्त अन्त कहाँ कहाँ के खोजेर कसलाई चित्त बुझेको छैन भन्नेसम्मका कुराहरू पनि कानुन हुन्छ र संविधान हुन्छ। अब नेपाली कङ्ग्रेसलाई भनेअनुसार पराजय कि विजय नभएकोमा र कतिपय ठाउँमा पराजय भोग्नु परेकोमा चित्त बुझेको छैन जस्तो कुरा पनि यसभित्र आउँछ र अभ्यासमा यस प्रकारका कुराहरू गर्नु। र अर्को, राष्ट्रिय सभाको परिणाम नआइकन 1/3 कसरी सुनिश्चित हुन्छ भन्ने कुरा, राष्ट्रिय सभाको गठन प्रक्रिया आफ्नै छ। राष्ट्रिय सभामा 37.2% कम्तीमा हुन्छ, त्योभन्दा बढी हुन्छ तर कम्तीमा 37.2% हुन्छ। त्यस्तो अवस्थामा संविधानले के व्यवस्था गर्यो भने प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि राष्ट्रिय सभा पनि मिलाउँदा समेत पनि पुगेन भने त्यस्तो अवस्थामा समानुपातिकबाटै पुरा गर्नुपर्छ भन्ने, पहिले नै प्रतिनिधि सभामा सङ्ख्या थप्दा नै राख्दा नै 1/3 महिला पुर्याउनै पर्छ त्यो व्यवस्था भइसकेपछि, अनि अन्तबाट पुरा भएन भने क्षतिपूर्ति गर्नुपर्छ भन्ने कुराको कुनै सन्दर्भै रहँदैन। अर्को, राष्ट्रिय सभामा ल एउटा हाइपोथेटिकल कुरा, राष्ट्रिय सभामा पुगेन अरे 1/3 भने के प्रतिनिधि सभाबाट हामी समानुपातिकबाट पठाउँछौँ? कुनै व्यवस्था छ संवैधानिक कानुनी कतैबाट पठाउँछौँ त्यहाँ या मनोनित गर्छौँ? त्यो त राष्ट्रिय सभाको गठनको आफ्नै प्रक्रिया छ, आफ्नै विधि छ, त्यससँग यसको सम्बन्ध सरोकार छैन। खालि
प्रतिनिधि सभामा राष्ट्रिय सभा समेत मिलाउँदा पनि पुगेन भने प्रतिनिधि सभामै थप्ने कुरा हो, राष्ट्रिय सभामा थप्ने कुरा होइन र राष्ट्रिय सभा पर्खिरहनु पर्ने कुराको सन्दर्भै छैन। यस्तोमा पनि बलजफ्ती गर्न खोज्नु भनेको पदविरुद्धता, सत्तारुद्धता, निर्लज्जताको र अलोकतान्त्रिक अभ्यासको एउटा निकृष्ट प्रयास छ। यस्तो नगर्न म सबैलाई भन्न चाहन्छु। अर्को, हामीले बहुमत ल्याएका छौँ, असंवैधानिक नियुक्तिहरूबाट शपथ ग्रहण हामी गर्दैनौँ। यो के लोकतन्त्र चल्न नदिने खोजिया हो नेपाली कङ्ग्रेसले? हामी शपथ ग्रहण गर्दैनौँ। जो पायो त्यहीबाट, जसको पायो त्यस्तैबाट शपथ ग्रहण गर्छ, अनि जुन पायो त्यही कङ्ग्रेसले गरेका भागभन्ड हामीले स्वीकार्नुपर्ने कि जनमतले भन्छ? जनमतले दिएको पो स्वीकार्नुपर्छ त। कङ्ग्रेसले अब कङ्ग्रेसको भागमा हुनुपर्ने भन्ने अध्यादेश जारी गर्यो भने हामीले हेरेको छैन अध्यादेश। कङ्ग्रेसले यो राष्ट्रिय सभामा सबै कङ्ग्रेसबाटै पाउनुपर्ने भन्ने अध्यादेश लग्यो भने हामीले स्वीकार्नुपर्ने। अनि तथाकथित कानुनविद र तथाकथित बुद्धिजीवीहरूका कतिपय तर्कहरू म सुन्छु र म निर्वाचन आयोगलाई भन्न चाहन्छु, कसैका ट्विटका पछाडि निर्वाचन आयोग कुद्ने होइन, संविधान र कानुनका पछाडि कुद्नुहोस्, लोकतन्त्रको सम्मान गर्नुहोस्। बोल्दै जाने निर्वाचन आयोग, म सचेत गर्न चाहन्छु, म निर्वाचन आयोगलाई सम्मान गर्न चाहन्छु, तर हामीले धेरैपल्ट धेरै ठाउँमा 100 ठक्कर खाइसक्यौँ। यस प्रकारका कुराहरू निर्वाचन आयोगबाट नहुन् म अत्यन्त सम्मानका साथ निर्वाचन आयोगलाई आफ्नो भूमिका सही ढङ्गले प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। हामी एउटा राजनीतिक सङ्घर्षबाट आएका छौँ, लोकतान्त्रिक अभ्यासबाट आएका छौँ, लोकतान्त्रिक अभ्यासमा छौँ र अभ्यासलाई मान्छौँ। जथाभावी थिचोमिचो बलमेचाइलाई स्वीकार्दैनौँ भन्ने कुरा म सबैले सुन्ने गरी भन्न चाहन्छु। यसरी पहिले पनि 64 पनि सरकार बन्ने कुरालाई नेपाली कङ्ग्रेसले अत्यन्त घिनलाग्दो गरी रोक्यो, 3-4 महिनासम्म सत्ता हस्तान्तरण नगरेर रोक्यो, अहिले फेरि त्यस्तै गर्न खोज्दैछ। यति के भनेदेखि यो सरकारमा हारेपछि पनि बसिरहन खोज्ने, हारेपछि अहिले नियुक्त गर्न खोज्ने हतार हतार, हारेपछि अनि आफ्ना मान्छे बढी हुनुपर्छ भन्ने, हारेपछि त्यो परिणाम रिफ्लेक्ट नहुने आग्रहहरू रिफ्लेक्ट हुने, संविधानले कहाँ एकल सङ्क्रमणीय भनेर निर्वाचन हाम्रा निर्वाचनका प्रणाली पद्धतिमा कहाँनिर भनेको छ? बहुमत ल्याउने निर्वाचित हुने एउटा समावेशी सिद्धान्तका आधारमा समानुपातिक प्रणालीबाट जाने अर्को छ, अनि एकल सङ्क्रमणीय कहाँ छ संविधानमा? पहिले भएको कुरालाई नेपाली कङ्ग्रेसले हटाएको होइन, पहिले नेपाली कङ्ग्रेसले हटाउने, अहिले परिणाम देखेपछि आफ्नो अनुकूल नहुने भएपछि अनि फेरि परिणाम ल्याउने कुरा उचित हुँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, क्षणिक र मौसमी तर्क नगरौँ। र मैले यहाँ भन्दाखेरि स्पष्ट भनेको छु, हामी अनुचित कुराहरूसँग जुक्दैनौँ, सम्झौता गर्दैनौँ। नेपाली कङ्ग्रेसले हारेपछि सरकार चलाउन खोजिराखेको हो भने त्यो बाटो नेपाली कङ्ग्रेसले स्पष्ट लिएको छ। समानुपातिको निर्वाचन परिणाम आजसम्ममा आइसकेपछि 7 दिनभित्रमा संवैधानिक व्यवस्था निर्वाचन आयोगले राष्ट्रपति समक्ष पठाउनुपर्छ र त्यो परिणाम आएपछि असान्दर्भिक कुराहरू उठाएर पखेडा निकालेर सरकार नबनाउने, बन्न नदिने कुरा, यस प्रकारका कुराहरूमा देशलाई अल्झाएर जाने कुरा नेकपा एमालेलाई र वाम तालमेल र नेपाल जे बुझिन्छ आज, नेपाली जनता जे बुझिन्छ आज, नेपालको संविधान जे बुझिन्छ आज, त्यसलाई मान्य हुन सक्दैन, छैन। एउटा प्रश्न, त्यसो भएर अविलम्ब हामीलाई सरकारमा जान कुनै हतार छैन, तर लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्न पर्यो, संवैधानिक हिसाबले चल्न पर्यो भन्ने हाम्रो आग्रह हो। सरकारमा जाने केही छैन, हामी त
जनताबाट फैसला आइसकेको छ, त्यस फैसलाले सरकार नबनाउनु, शेरबहादुरजीले चलाइराख्नु भन्ने नै फैसला हो भने नेपाली कङ्ग्रेस र उसका बुद्धिजीवीहरू र कानुनविदहरूले त्यो खुलस्त भन्नु पऱ्यो, शेरबहादुरजीलाई नै सरकार चलाउने म्यान्डेट छ जनताको, लोकतन्त्र भनेको त्यही हो। त्यसकारण कहीँ कतै कानुनका खोचे थापेर वा जे गरेर भए पनि शेरबहादुरजी रहनुपर्छ, किनभने भन्यो नि वामपन्थीहरू सरकारमा जाँदा लोकतन्त्र खतरामा पर्छ। त्यसकारण यो लोकतान्त्रिक प्रक्रिया र जनताको अभिमतलाई मान्नुपर्ने केही पनि छैन, वामपन्थीलाई सरकारमा जान दिनु हुँदैन, खोचे थाप्नुपर्छ। वामपन्थी गयो भने लोकतान्त्रिक अभ्यास बढ्यो भने लोकतन्त्र खतरामा पर्छ, संविधानको पालनाबाट लोकतन्त्र खतरामा पर्छ, जनताको अभिमतको कदरबाट लोकतन्त्र खतरामा पर्छ भन्नु पर्यो। र शेरबहादुरजी नै सरकारमा बसिरहनु, जनताको अभिमतको लोकतन्त्र भनेको त्यही हो भनेर उहाँहरूले खुलस्त मैदानमा उत्रिएको, वकिल पनि अब बिएल पास गरेको हुँदै होला, दुई चारजना उहाँहरूले पनि त्यस्ता तर्क दिएको भनेर